सधैँ न सुनेन क्या मेरो आवाज सो आज चाहिँ हामी स्टुडियोमा आउँदैछौँ हाम्रो अल्प विराम ब्यान्डको कभर सङको कम्प्लिट भएको छ अरे मास्टर मिक्सिङ सो आउँदैछौँ हाम्रो बेसिस भाइसँग छौँ हामी अनि यो चाहिँ गोदावरी जाने बाटोमा अलिकति यस्तै छ अलि राति भएछ खासमा दिउँसो ब्लग गर्नु मलाई थियो मलाई चाहिँ सो ठिकै छ त्यही पनि म यताको बाटोहरू चाहिँ अलिक डेन्जर छ यहाँ त्यही हेर्दै जान्छु हामी स्टुडियोमा जस भाइले खतरा ठाउँमा स्टुडियो खोलेको छ आफ्नो आफ्नो क्षमता अनुसारले गरेको छ उसले चाहिँ सो लेट्स गो सो बाटो चाहिँ यस्तो अति डेन्जर छ यहाँको है ठाउँ नै यस्तै छ सो अध्ययारो अध्ययारो भयो है आज आउँदाखेरि चाहिँ यार लास्टै अध्ययारो आयो नि त यार तल देखा ल मुभिङ अन टु द स्टुडियो लडलाई हेर्नु टिन्छ नि यार क्यामेरा नि हेर्दै इट्स यस्तो बाटो चाहिँ क्रस गर्नुपर्छ यहाँ लाइट देखाउ त इट्स पुरै गोरेटो बाटो छ कि यहाँ चाहिँ पुरै गोरेटो बाटो हो अनि के भन्न केही छ त प्रोजेक्टको बारेमा के भन नि त कस्तो हुँदैछ हाम्रो प्रोजेक्ट यो अल्प व्यायामको राम्रै हुँदैछ हो एक्सपिरियन्स कस्तो हुँदैछ ठिकै अनि बजाउन कतिको मजा आयो मरिजाउमा होइन रमाइलो लिड लिड पनि तिमीले हान्यो भने त बेस पनि लिड पनि हानेछ होइन हाम्रो चाहिँ राति राति नै हुन्छ है भाइ काम चाहिँ फेरि अरू के भन नि त केही बोल नि त यार अरू त के भन भिडियो बाहिर आउँदैछ भिडियो आउँदैछ नि त यो चाहिँ हाम्रो ड्रमर अल्प विरामको नयाँ हेलमेट रहेछ भाइको यार फेरि अनि कस्तो लागिरहेछ त मरिजाउँको एक्सपेक्ट कस्तो छ भाइ रमाइलो छ नि अब हेरौँ कस्तो हुन्छ कस्तो हुन्छ हेरौँ होइन रिभिल गरिदिउँ न त ऊ चाहिँ हेल हेलमेट खोलेर रिभिल गरिदिउँ न त फेस चाहिँ सो बाटो चाहिँ अलिक डेन्सरै छ यहाँको स्टुडियोको ओनर है यहाँ चाहिँ स्टुडियोको ओनर यहीँ बल्ल लाइट आयो कि खै खै लाइट केही भन्दै हो नि त यार भाइ यार एन्ट्री नै हान्थ्यो क्या भन्नु आउँदैन सो अहिले चाहिँ म स्टुडियोमा छु हाम्रो ब्यान्ड अल्प विरामको मरिजाउँ भन्ने कभरको चाहिँ मास्टर मिक्सिङ सबै सकेको छ अनि त्यो कप लिन आएको छ त्यहीमा चाहिँ हामीले याकुब भाइको स्टुडियोमा आएको छौँ अनि सबै काम चाहिँ उसले गरेको हो सो वेलकम टु माई ब्लग ब्रो थ्याङ्क यू धन्यवाद अनि केही बोल्दै म त स्टुडियोको बारेमा स्टुडियोको नामहरू कसरी सुरु गर्यो हाम्रो यो स्टुडियोको नाम चाहिँ साइन स्टुडियो भनेर राखेको छौँ अहिले अनि गर्न थालेको एक त्यस्तै एक दुई वर्ष भयो अनि मजाले काम गर्न थालेको अनि गर्दैछौँ अब भनौँ न बिस्तारै सिक्दै पनि जाँदैछौँ अनि गर्दै पनि जाँदैछौँ अनि अनि राम्रो राम्रो म्युजिसियनहरू आउनुहुन्छ अनि हामीलाई पनि हल्का मोटिभेट गर्नुहुन्छ अनि त्यही खुसी लाग्छ सही हो सही हो अनि यस्तो यो हुन्छ नि अब एउटा यस्तो ठाउँमा एउटा केही छैन नि त अब जस्ट एउटा तिमीले जे छ त्यसमै युटिलाइज गरेर गरिरहेछौ नि त स्टुडियो चलाइरहेछौ नि त होइन यस्तो मोटिभ चाहिँ कहाँबाट आयो तिमीलाई कहाँबाट त्यस्तो ऊर्जा चाहिँ कहाँबाट आयो कि मलाई गर्नु छ भनेर मलाई चाहिँ मोटिभेट भन्नाले अब सानैदेखि अलि म्युजिकमा अलि इन्ट्रेस्ट थियो भनौँ न है अनि सानैदेखि हामी चर्च जान्थ्यौँ अनि चर्चमा अब दाइहरूले गिटार बजाउनु हुँदा चाहिँ अलि
रमाइलो लाग्थ्यो अब भनौँ न उहाँले बजाउँदा अब मलाई पनि बजाउन मन लाग्ने त्यस्तो त्यस्तो. सो तिम्रो जर्नी चाहिँ गिटारबाटै सुरु भयो नि त भनेपछि गिटारबाटै भनौँ गिटारबाटै सुरु हुँदा हुँदा चाहिँ अनि स्टुडियोतिर हात गयो भनौँ न होइन. यस्तो स्टुडियो भन्न नि प्लान पनि थिएन गिटार सिक्दै थियौँ अनि एउटा दाई हुनुहुन्छ अर्पण दाई भन्ने उहाँले सिकाउनुहुन्थ्यो अनि उहाँले एकचोटि चाहिँ उहाँले आफैले यस्तै होम स्टुडियो भनौँ न त्यतै आफैले म्युजिक बनाएर हामीलाई सुनाउनु भएको थियो अनि मलाई पनि त्यहीबाट अलिकति इच्छा लाग्यो अनि उहाँलाई नै सोधेँ के सफ्टवेयरहरू चाहिन्छ भन्नुभयो भनेर उहाँलाई नै मैले सोधेँ अनि उहाँले अनि क्युबेस नै सुरुमा क्युबेस नै त्यही नै राम्रो छ अहिले चलाउन नि सजिलो छ भन्नुभयो अनि यहीँ त्यहीँदेखि मैले अहिलेसम्म लाइक अब तिमीले गिटारबाटै सुरु गर्यो होइन अनि दाईको इन्सपिरेसनबाट चाहिँ तिमीले गर्यो भने अनि किन स्टुडियो नै खोल्ने हुन्छ नि अब यो तिम्रो अब त्यो के भन्छ डेकोरेसनहरू पनि हाम्रो सिम्पल डेकोरेसन छ अनि भित्र फर्महरू राखेर अनि त्यो भिडियो चाहिँ म चाहिँ देखाउँछु. यो चाहिँ टेक लिने ठाउँ हाम्रो टाइपको सन्ज सबै होइन अनि त्यो चाहिँ किन किन तिमीले प्रपर स्टुडियो बनाउनु सक्थ्यौ होला नि त. अब प्रपर स्टुडियो त बनाउन सक्थ्यौ अब फाइनेन्सियल कुरा पनि हेर्नु पर्यो अब त्यति अब बिस्तारै हुन्छ भनौँ न होइन. अब सुरुमा चाहिँ मैले के गर्थेँ भने बिटहरू बनाएर युट्युबमा राख्थेँ अनि एक दुईजना आउन थाले क्या त्यहाँबाट मान्छेहरू आउन थाले काम देखेर आउन थाले होइन भनेपछि सही हो अनि बिस्तारै आउन थालेपछि अब गरौँ न त यसैबाट हल्का के हुन्छ भने चाहिँ भनेर प्र्याक्टिस पनि भयो एउटा के भन्छ मनी मेकिङ पनि भयो नि त होइन एक हिसाबमा त होइन. त्यही त ठिकै छ त्यही हेर धेरै एकैचोटि भास्ट ठुलो चाहिँ गर्नुहुन्छ सानोबाट नै स्टेप चढ्ने हो नि सानो स्टेप गरेरै बिस्तारै हुँदैछ हुँदैछ होइन त सियो है हाम्रो यो साइन स्टुडियोको चाहिँ सियो अरे हो अरे बसौँ बसौँ बसौँ. सो सो दुईजना याकुब होइन त होइन त याकुब र अनि तपाईँको शुभ नाम चाहिँ नमस्ते मेरो नाम चाहिँ इसाक तामाङ हो. सो तपाईँ पनि दुईजना मिलेर काम गरिराख्नु भएको छ स्टुडियोमा होइन त. हजुर त्यस्तै भनौँ न अन्त लाइक तपाईँलाई चाहिँ तपाईँले चाहिँ के हेरेर राख्नु भएको छ यहाँ ह्यान्डल चाहिँ के गरेर राख्नु भएको छ स्टुडियोको चाहिँ ह्यान्डल भन्दा पनि यहाँ चाहिँ हामी दुईजना मिलेर गरिरहेछौँ जस मिलेर पार्टनरसिपमा भनौँ होइन पार्टनरसिपमै भनौँ टाइपको गीतहरू चाहिँ याकुबले गर्छ होइन. हजुर हजुर अनि त्यस्तै म चाहिँ उसलाई हेल्प गर्छु एरेन्जिङ पनि हल्का गर्छु. ओके बिस्तारै हुँदैछ भित्र यसो जाउँ ल एजेन्ट ढोका खोल्दै त. यो चाहिँ उनीहरूको स्टुडियो माइकहरू रेकर्ड के अरे अब साउन्ड प्रुफ बनाएको छ भनौँ न उनीहरूले चाहिँ यो. सो त्यही नर्मल फर्म यो चाहिँ फर्निसिङ पसलहरू जहाँ पनि पाउँछ यो नर्मल फर्म छ अनि एउटा चाहिँ सिसा जस उताबाट हेर्नु पऱ्यो नि त होइन त्यही भएर यो राखेको छ एउटा नर्मल सिसा राखेको छ त्यस्तो भास्ट केही पनि छैन अनि फ्यान गरिब महिनाको लागि अनि यो पनि फर्म सबै साउन्ड प्रुफ फर्म र पी फर्म कालो फर्म यो पनि पाउँछ मजाले बजारमा त्यस्तो राखेको छ त्यस्तो केही गरेको छैन. सो यही हो. सो अब हामी यसो अब त्यही हो अब त्यही हाम्रो चाहिँ ब्यान्डको गीतहरू सुनेर हामी अब भिडियो प्लानिङहरू पनि छ हाम्रो अनि भिडियो प्लानिङ गर्छौँ. सो लेट्स गो. कपिराइट लाग्छ यार भाइ.